गुड इभिनिङ सबैजनालाई। अब आजको क्लासमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी चाहिँ प्रोबाबिलिटीसँग सम्बन्धित विषयवस्तुमा प्रवेश गरिसकेका छौँ र हामीले चाहिँ हिजो प्रोबाबिलिटीको डेफिनेसन, त्यसका केही स्पेसल टर्मिनोलोजीहरूका बारेमा हामीले छलफल गऱ्यौँ। केही उदाहरणहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ र विशेष गरी स्याम्पल स्पेस भनेको के हो, इभेन्ट भनेको के हो र इभेन्टका विभिन्न प्रकारहरूको बारेमा, कस्तो खालको इभेन्टलाई के भन्ने, इभेन्टलाई हामी कसरी क्लासिफाई गर्न सक्छौँ भन्ने सन्दर्भबाट हामीले कुरा अगाडि बढाएका थियौँ। अब म यहाँहरूलाई आज प्रोबाबिलिटीका केही एक्जाम्प्सहरू, एउटा केही युनिभर्सल रुलहरूको बारेमा म छलफल गर्न चाहन्छु। एक्जाम्प्स अफ प्रोबाबिलिटी भनिएको छ आजको टपिक। एक्जाम्प्स भन्ने शब्दसँग यहाँहरू परिचित नै हुनुहुन्छ भन्ने आशा छ। एक्जाम्प्स भनेको चाहिँ अब त्यस्तो खालको कन्टेन्ट वा मान्यता हो जसलाई प्रमाणित गरिरहन नपर्ने सत्यतालाई हामी एक्जाम्स भन्छौँ। एक्जामको मिनिङ पक्कै पनि यहाँहरू सबैजनालाई अवगत नै छ, जसलाई सत्य हो भनेर स्वीकार गर्नको लागि डेरिभेसनल प्रोसेस वा कुनै पनि प्रुफको आवश्यकता पर्दैन भन्ने खालको तथ्यहरू पनि प्रोबाबिलिटीमा एक्जिस्ट गर्छ। त्यसको लागि मैले यहाँहरूलाई एउटा फिगर देखाएको छु। त्यो फिगरमा एउटा रेक्टेङ्गुलर सेप छ। त्यो रेक्टेङ्गुलर सेपलाई चाहिँ हामी सेटको भाषामा भन्ने हो भने चाहिँ त्यसलाई युनिभर्सल सेट भन्थ्यौँ र अहिले हामी प्रोबाबिलिटीको सन्दर्भमा कुरा गरिरहेको हुनाले त्यसलाई हामी स्याम्पल स्पेस भनेर नामाकरण गरेका छौँ हामीले। त्यो भित्र एउटा सेट छ, त्यसलाई हामी प्रोबाबिलिटीको ल्याङ्ग्वेजमा इभेन्ट भन्छौँ। त्यो इभेन्ट ए हो र त्यो इभेन्ट एले जति मेम्बरहरू कभर गरेको छ त्योभन्दा बाहेक बाहिर पर्नेलाई हामी ए को कम्प्लिमेन्ट भन्छौँ। त्यसलाई हामीले ए को पावर एसी भनौँ न, अब ए कम्प्लिमेन्टले रिप्रेजेन्ट गरेका छौँ र यसमा चाहिँ त्यसका केही विशेष वर्डहरूलाई चाहिँ हामीले तर लेख्न पनि लेखेका छौँ। यस चाहिँ स्याम्पल स्पेस हो, ए चाहिँ एउटा इभेन्ट हो, अनि एसी चाहिँ त्यसको एउटा ए को कम्प्लिमेन्ट हो र जुनसुकै सेटमा खाली समूह अर्थात् इम्टी सेट डिफाइन हुने हुनाले हामीले फाइ भनेर यहाँ इम्टी सेटको बारेमा नोटेसन प्रदान गरेका छौँ, इम्टी सेट। र यहाँ भएका यिनै स्याम्पल स्पेस अनि त्यसभित्र भएको इभेन्ट, त्यसको इभेन्टको कम्प्लिमेन्ट र इम्टी सेटको रिफरेन्समा बसेर हामीले प्रोबाबिलिटीमा सेटिस्फाई हुने केही युनिभर्सल्ली एक्सेप्टेड म्याथमेटिकल फ्याक्ट्सहरूलाई चाहिँ हामी छलफल गर्न चाहन्छौँ र केही रुलहरू छन्। ती रुलहरूलाई चाहिँ हामीले यहाँ सरसर्ती लेखेका छौँ। धेरै प्रुफ गर्न आवश्यक छैन, यहाँ आज रुल फर्मुलाको रूपमा यहाँहरूले सम्झिनुहुनेछ भन्ने आशा पनि छ। र तिनै एक्जाम्सहरूमध्ये पहिलो एक्जाम्सको नाम छ पोजिटिभिटी एक्जाम भन्छौँ हामी, पोजिटिभिटी एक्जाम। प्रोबाबिलिटीको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ। द्याट इज इफ ए बी एन इभेन्ट, then the probability of the event A is always greater than or equal to 0. That is positivity अर्थात् पोजिटिभ एक्जाम भन्छौँ, अर्थात् नन नेगेटिभ एक्जाम पनि भनिन्छ हामी। प्रोबाबिलिटीको भ्यालु कहिले पनि नेगेटिभ आउँदैन भन्ने कुराको प्रुफ चाहिँ अर्थात् मान्यता चाहिँ पोजिटिभिटी एक्जामले इलाबोरेट गर्दछ। त्यसै गरी यहाँहरूले अर्को देख्नु भएको छ। अब तपाईँले यहाँ इभेन्ट ए चाहिँ लिनुभयो, जुनसुकै इभेन्ट होस्, कुनै पनि इभेन्टको प्रोबाबिलिटी नेगेटिभ भ्यालुमा आउँदैन भन्ने कुरा चाहिँ सर्वस्वीकार्य छ। एक नम्बरले भने त्यही हो। जुनसुकै कन्डिसन होस्, एक्सपेरिमेन्ट जेसुकै होस्, हामीले जुनसुकैको एक्सपेरिमेन्ट, जुनसुकै कन्डिसन इभेन्टहरू अर्थात् हाम्रो नेचुरल फेनोमेनामा होस्, म्यानमेड फेनोमेनामा होस्, कतिपय गेम प्लेहरूमा होस्, ती सम्पूर्णमा यदि कुनै पनि प्रोबाबिलिटीको सन्दर्भमा कुनै पनि इभेन्ट आउँछ भने त्यो इभेन्टको प्रोबाबिलिटी कहिले पनि नेगेटिभ भ्यालुमा क्यालकुलेसन हुँदैन, त्यो इम्पोसिबल छ। यो कुरा चाहिँ पहिलोले दिन्छ। दोस्रो कुरा छ, कुनै पनि स्याम्पल स्पेसकै प्रोबाबिलिटी भने चाहिँ 1 हुन्छ। स्याम्पल स्पेसको प्रोबाबिलिटी 1। अब डाइसको एक्जाम्पल दिँदै जाने हो भने पनि डाइसमा भएका प्रत्येक इभेन्टहरूको प्रोबाबिलिटी पोजिटिभ हुन्छ भन्ने पहिलोले भन्यो। अब डाइसमा तपाईँले एउटा डाइस फालिदिनु भयो, डाइस फाल्दाखेरि तपाईँले 1 देखि 6 सम्मको जुन आए नि हुन्छ भनेर तपाईँको इभेन्टै त्यस्तो खालको छ भने त्यो स्याम्पल स्पेस भयो। त्यो स्याम्पल स्पेसको प्रोबाबिलिटी जहिले पनि 1 हुन्छ। यो अन्डरस्टुड हो, सेल्फ अन्डरस्टुड हो, प्रुफ गर्न आवश्यक रहेन। स्याम्पल स्पेसको प्रोबाबिलिटी जहिले पनि 1 हो भन्ने कुरा चाहिँ हामीले
स्वीकार गर्नुपर्ने हुन्छ। अब यो चाहिँ रुलै हो भन्ने कुरा भयो। तर त्यसको रिभर्स प्रोसेसमा आउँछ फाइ भनेको इम्प्टी सेट हो, द्याट इज इम्प्टी इभेन्ट हो। त्यस्तो इभेन्ट जहाँ कुनै पनि स्याम्पल स्पेसका मेम्बरहरू कन्टेन गरेको छैन। त्यो अवस्थामा हामी p5 इज इक्वल टु 0 लेख्छौँ, अर्थात् इम्प्टी सेटको वा इम्प्टी इभेन्टको प्रोबेबिलिटी 0। डाइसमा तपाईले 7 खोज्नुभयो भने इम्प्टी सेट बन्छ, अर्थात् जुन इभेन्टको प्रोबेबिलिटी जहाँ चाहिँ इभेन्ट स्याम्पल स्पेस भित्र छैन भने त्यो घट्ने सम्भावना छैन। जुन इभेन्टको मा मेम्बरहरू इन्क्लुड भएका छैनन्, अर्थात् त्यसको एक्जिस्टेन्सै छैन भने प्रोबेबिलिटी अटोमेटिकली 0 हुन्छ भनेर 2 र 3 मा हामीले स्याम्पल स्पेस कम्प्लिट सेट हो, सब स्याम्पल स्पेससँग इक्वल हुने इभेन्ट भनेर बुझौँ अब, जसमा सबै मेम्बरहरू पर्छन्, र फाइ जसमा कुनै पनि मेम्बरहरू पर्दैनन्। सबै मेम्बर पर्ने स्याम्पल स्पेसका सबै मेम्बर कन्सिस्टिङ भएको यस टाइपको इभेन्टको प्रोबेबिलिटी 1 हुन्छ भने मेम्बरै नभएको इभेन्टको प्रोबेबिलिटी 0 हुन्छ। र इन जनरल हाम्रा इभेन्टहरू भनेको स्याम्पल स्पेसभन्दा कम मेम्बर भएका र खाली पनि नभएका हुने हुनाले कुनै पनि इभेन्टको प्रोबेबिलिटी जहिले पनि 0 र 1 को बीचमा पर्छ भन्ने कुरा चाहिँ 1 र 2 ले चाहिँ 4 को लागि प्रुफ दिन्छ। यसलाई हामी न्यूमेरिक बाउन्ड एक्जियम भन्छौँ। न्यूमेरिक बाउन्ड एक्जियम, what does it mean? The probability of any kind of event lies within the value 0 to 1. बाउन्ड भनेको छौँ नि, 1 भन्दा ठुलो कहिल्यै पनि प्रोबेबिलिटी हुन सक्दैन, तसर्थ प्रोबेबिलिटी भनेको 1 भन्दा लेस देन अर इक्वल टु नै हुन्छ। भनेपछि मासतिरको भ्यालु 1 भन्दा ठुलो नहुन सक्नेको 1 ले चाहिँ ब्लक गरिदियो त्यसको प्रोबेबिलिटीलाई। यसलाई हामी अप्पर बाउन्ड भन्छौँ। अप्पर बाउन्ड यो चाहिँ प्रोबेबिलिटीको भाषा होइन, एनालाइसिस एनालिटिकल जोमेट्री त होइन, एनालाइसिस भन्ने एउटा सब्जेक्ट म्याथमा पढ्नुपर्छ, त्यतातिर जाने हो भने चाहिँ यसलाई हामी अप्पर बाउन्ड भन्छौँ। अनि यो 0 टाइपलाई चाहिँ हामी लोअर बाउन्ड भनेर भन्छौँ। अर्को भाषा चाहिँ अब यसलाई हामी अब एनालाइसिसमै भन्ने हो त, यो त सुप्रिमम भन्छौँ, यसलाई इन्फिमम भन्छौँ। इभेन्टको लागि इन्फिमम भ्यालु भनेको चाहिँ 0 हुन्छ, सुप्रिमम भ्यालु भनेको चाहिँ 1 हुन्छ। धेरै गाह्रो गरी नबुझ्नुहोस्, अब यहाँ नचाहिने शब्दहरू मैले ल्याएँ। जुनसुकै इभेन्टको प्रोबेबिलिटी 0 र 1 को बीचमा पर्छ। यदि त्यो इभेन्ट फाइ इम्प्टी सेट छ भने 0 हुन्छ, पुरै स्याम्पल स्पेस छ भने 1 हुन्छ। यदि फाइ भन्दा फाइ पनि होइन र पुरै स्याम्पल स्पेस पनि होइन भने त्यसको भ्यालु जहिले पनि 0 र 1 को बीचमा पर्छ। त्यो भनेको फ्र्याक्सनल फर्ममा लेख्न सक्नुहुन्छ, डेसिमल फर्ममा लेख्न पनि सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँलाई क्लियर पारे। अब हामीले कुनै पनि एक्जाम्पल गर्दाखेरि यदि प्रोबेबिलिटी क्याल्कुलेसन गर्दाखेरि त्यसको भ्यालु 0 र 1 को बीचमा नपर्ने गरी बाहिर पर्दियो भने सम्झनुस् हिसाब बिग्रियो। हिसाब बिग्रियो भन्ने चाहिँ त्यतिखेर प्रमाणित हुन्छ। फेरि मैले 4 नम्बरसम्मको डिस्कस गरेँ। यहाँसम्ममा यहाँहरूलाई केही जिज्ञासा छ भने प्लिज, फेरि सबै गर्दाखेरि अलि एक कुरो बढी हुन्छ भन्ने लाग्छ मलाई। यहाँहरूको केही जिज्ञासा छ, स्पष्ट हुनु भएको छ वा कुनै जिज्ञासा छ भने यहाँहरूले राखिदिन सक्नुहुन्छ है। एक्चुअली फेरि रिपिट गरौँ न सर, वान दिन कुन चाहिँको सुरुदेखिकै भन्नुभयो? हजुर हजुर सुरुदेखि। हस् ल, त्यसको लागि चाहिँ अब एउटा फिगरलाई मैले फेरि एकचोटि प्रस्तुत गरेँ। तपाईँ हामीले अब यो फिगर अनिवार्य भन्ने त होइन, तब हामीले भिजुअलाइजेसन त भइसकेको छ। एउटा स्याम्पल स्पेस छ हामीसँग, कुनै पनि एक्सपेरिमेन्टबाट प्राप्त गर्ने एउटा स्याम्पल स्पेस छ, हामी त्यसलाई यसले रिप्रेजेन्ट गरेका छौँ। त्यो स्याम्पल स्पेसभित्र एउटा इभेन्ट ल्याएको छौँ हामीले, त्यसलाई हामी ए भनेका छौँ। अब यहाँ इभेन्ट भन्नाले त्यो स्याम्पल स्पेसभित्रको एउटा सबसेट भन्ने बुझिदिनु होला। जसरी हामीले यहाँ ए ल्याएको छौँ, यो ए चाहिँ हाम्रो इभेन्ट हो। अनि ए भन्दा बाहेक एमा नपर्ने मेम्बरहरू पनि स्याम्पल स्पेसमा हुन्छन्। त्यो भनेको ए को बाहिरपट्टि पर्ने सम्पूर्ण अरूलाई चाहिँ हामी के भन्छौँ? त्यसको कम्प्लिमेन्ट भन्छौँ, पूरक समूह भन्छौँ सेट थ्योरीको भाषामा चाहिँ। र जुनसुकै सबसेटको अर्थात् जुनसुकै सेटको सबसेटहरूमध्ये एउटा चाहिँ कुनै पनि मेम्बरै कन्टेन नगर्ने फाइ भन्ने सबसेट पनि हुन्छ। तसर्थ फाइ पनि एउटा इम्प्टी इभेन्ट हो भनेर हामी डिफाइन गर्छौँ। त्यसैको बेसिसमा बसेर कुनै पनि इभेन्टको प्रोबेबिलिटी जहिले पनि पोजिटिभ हुन्छ भन्ने कुरा चाहिँ पहिलोले गर्छ। त्यसको अर्थ हो
जुनसुकै इभेन्टको प्रोबेबिलिटी नन नेगेटिभ हुन्छ। द्याट मिन्स नेगेटिभ वा माइनस भ्यालुमा कुनै पनि इभेन्टको प्रोबेबिलिटीको क्यालकुलेसन हुँदैन भन्ने कुरा गरे हो। अनि प्रोबेबिलिटीको भ्यालु जहिले पनि पोजिटिभ साइनमा प्लस साइनमा आउने हुनाले त्यसलाई हामी पोजिटिभ एक्जियम भनेर भन्छौँ। यसलाई हामी पोजिटिभ एक्जियमको रूपमा लिन्छौँ। त्यसैगरी अर्को छ स्याम्पल स्पेस एक्जियम। व्हाट डज इट मिन भने कुनै पनि स्याम्पल स्पेसको टोटल प्रोबेबिलिटी भनेको जहिले पनि 1 हुन्छ। किनभने 1 हुने प्रोबेबिलिटी 1 हुने भने चाहिँ के हो त भने नि तपाईको त्यो घटना तपाईले चाहेको इभेन्टको घटना घट्ने चान्स 100% स्योर छ के। 0 भने 0% भनेको छैन भने हो। कुनै पनि इभेन्टलाई कुनै पनि घटनालाई कुनै पनि वस्तुस्थितिलाई तपाईले 100% ग्यारेन्टी गर्न सक्नुहुन्छ भने तपाईको त्यो इभेन्टको प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ। 100% ग्यारेन्टी गर्न सक्नुहुन्छ भने त्यो 1 हो। 100% ग्यारेन्टी के को गरिन्छ भन्दा स्याम्पल स्पेसकै गरिन्छ। तपाईले डाइसलाई उफार्नुभयो भने तपाईले अब एउटा चाहना राख्नुस्, तपाई इभेन्ट बनाउनुस् 1 देखि 6 सम्मको जुनसुकै आए पनि हुन्छ मलाई भन्ने तपाईको एजम्पसन छ भने तपाईको इभेन्ट छ भने तपाईको इभेन्ट नै के हो स्याम्पल स्पेसमा पनि 1 देखि 6 सम्मकै मेम्बर हुन्छ। अनि तपाईले जुन इभेन्टहरु जुन जुन नम्बरहरु आओस् भनेर तपाईले अर्को इभेन्ट सेट बनाउनु भयो नि त्यो पनि 1 देखि 6 सम्म नै मान्नुभयो भने त्यो स्याम्पल स्पेसै हो। तपाईले चाहनु भएको स्याम्पल स्पेसै हो। अनि तपाईले डाइस फाल्दाखेरि तपाईले 1 देखि 6 सम्मको जुन आइडी हुन्छ भनेर तपाईले मान्यता राखिदिनु भयो भने तपाई 100% पास हुनुहुन्छ। किनकि 1 देखि 6 सम्म त 100% आउँछ नि। हो त्यो भनेको स्याम्पल स्पेस हो। त्यसको प्रोबेबिलिटी जहिले पनि 1 हो। द म्याक्सिमम प्रोबेबिलिटी द ग्रेटेस्ट भ्यालु अफ द प्रोबेबिलिटी इज 1। तर त्यसको ठ्याक्कै अब अपोजिटमा जानु सबै मेम्बर कन्टेन गरिन्छ त यस हो। कुनै पनि मेम्बरै कन्टेन नगर्ने इभेन्ट भनेको त इम्टी इभेन्ट हो नि। हो त्यसलाई हामी इम्टी सेट एक्जियम भन्छौँ। 5 भने त्यस्तो इभेन्ट हो यसको जसमा कुनै पनि मेम्बर त्यसमा पर्दैन। हेर्नुस् है पर्दैन। डाइसमा 7 आउँदैन 8 आउँदैन 9 आउँदैन 10 पनि छैन। इम्पोसिबल इभेन्ट क्या। त्यसको प्रोबेबिलिटी जहिले पनि 0 हुन्छ। तपाईले हाम्रा समाजमा हाम्रा दुनियाँमा प्रोबेबिलिटी 0 हुने धेरै इभेन्टहरुलाई इलिस्ट्रेट गर्न सक्नुहुन्छ। के होला त्यस्तो? अब अहिले रातमा सूर्य उदाउँदैन मानौँ न, यो भावनात्मक भयो शाब्दिक भयो। न्युमेरिक फर्ममा त त्यस्तै एक्सपेरिमेन्टहरु नै कन्डक्ट गर्नुपर्ने हुन्छ। डाइसमा 0 आउँदैन। डाइसमा 0 खोज्नु भयो भने पाउनुहुन्न। डाइसमा 0 आउँदैन। डाइसमा 0 खोज्नु भने त इम्टी सेट हो। त्यसको प्रोबेबिलिटी 0 हुन्छ। जुन इभेन्ट स्याम्पल स्पेसमा पर्दैन नि त्यो कहिले पनि आउँदैन तसर्थ p5 = 0 भन्न सकियो। यसलाई हामीले इम्टी सेट एक्जियम भन्यौं। तपाईले धेरै गाह्रो गरी बुझ्नै पर्दैन। कुनै पनि इभेन्टमा मेम्बर छैन भने प्रोबेबिलिटी 0 हुन्छ। सक्यो। खाली इभेन्ट इम्टी इभेन्टको 0 हुन्छ भन्ने बुझ्नुभयो भने कम्प्लिट हुन्छ। तर धेरै जस्तो इभेन्टहरु चाहिँ के हुन्छन् स्याम्पलसँग इक्वल स्याम्पल स्पेस मात्रै भयो। इम्टी सेट एउटा अर्को भयो। यिनीहरुलाई हामी इम्प्रोपर सबसेट भन्छौं सेट थ्योरीको ल्याङ्ग्वेजमा। तर प्रोपर इभेन्टहरु प्रोपर सबसेटहरु छन् भने probability of proper subset or proper event always lies within the interval 0-1। र यो दोस्रो र फर्स्ट र सेकेन्डलाई हामीले मान्यता नराखिकन गर्ने हो भने चाहिँ अब यहाँ चाहिँ एउटा कुनै पनि इभेन्ट यो छ नि त्यो इभेन्ट ए भने चाहिँ स्याम्पल स्पेस जति सबै मेम्बर पनि छैनन् खाली पनि छैन क्या। सबै मेम्बर पनि छैनन् खाली पनि छैनन्। यदि खाली भयो भने त 0 भइहाल्यो। त्यो भनेको लोअर बाउन्ड हो। अनि यदि सबै मेम्बर स्याम्पल स्पेसको ए ले कन्टेन गरेको छ भने 1 हुन्छ। होइन भने जहिले पनि 0 र 1 को बीचमा पर्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी हुन्छ। तपाईले 100% ग्यारेन्टी गर्ने कुराको 1 हो। 1 यो भनेको 100% भन्न खोजे हो। तपाईले ग्यारेन्टी गर्नै नसक्ने कुनै पनि घटना घट्नै नसक्ने असम्भव भनेर भन्दिनु भयो भने त्यसको 0 हुन्छ। होइन भने ती सबै इभेन्टहरु जसलाई न त हामी 100% ग्यारेन्टी गर्न सक्छौं न त इम्पोसिबल हो भनेर भन्न सक्छौं तर केही घट्ने चान्स छ भने चाहिँ त्यसको प्रोबेबिलिटी 0 र 1 को बीचमा पर्छ भन्ने कुरा चाहिँ
मैले यहाँबाट क्लियरिफाई गर्ने प्रयास गरेँ। धेरै गाह्रो गरी नबुझ्नु होला है, केही नबुझ्नुहोस्। कुनै पनि इभेन्टको प्रोबेबिलिटी 0 र 1 को बिचमा पर्छ। इम्प्टी सेट भए 0 हुन्छ, त्यो लोएस्ट भ्यालु हो। पुरै स्याम्पल स्पेस भए त्यसको भ्यालु 1 हुन्छ, त्यो चाहिँ ग्रेटेस्ट प्रोबेबिलिटी भ्यालु हो भनेर बुझ्नुभयो भने हुन्छ। क्लियर हुनुहुन्छ 4 नम्बरसम्म? सर यो स्याम्पल स्पेस एक्जियममा फर इक्जाम्पल मैले इक्जाम्पल दिएको, त्यो डाइस फाल्दाखेरि अब जस्तो 6 चोटि फालेर अनि 1 2 3 4 5 6 जम्मै परेपछि बल्ल 1 हुने हो कि एकचोटि फाल्दाखेरि जस्तो 1 देखि 6 मा मानिलिउँ 3 पर्दाखेरि पनि त्यसको प्रोबेबिलिटी 1 भनेर बुझ्ने हो कि के हो नि? मतलब 1 2 3 4 5 6 जम्मै परेपछि बल्ल 1 हुने कि अथवा एउटा मात्र पर्दा नि 1 हुने? एकचोटि फाल्दिनुस्, एकचोटि तपाईले 6 चोटि फाल्नुभयो भने पनि फेरि अब त्यो कम्पोजिटतिर जान्छ, त्यो त्यसका केसहरू आउँछन्। यहाँ चाहिँ तपाईँले सामान्य स्याम्पल स्पेसमा भएकालाई इभेन्टको प्रोबेबिलिटी 0 र 1 को बिचमा हुन्छ। स्याम्पल स्पेसमा भएको तपाईँले 100% ग्यारेन्टी गर्ने त स्याम्पल स्पेसमा भएकै हो नि त। जस्तै कस्तो हो भने त हामी अहिले एमबिएस फर्स्ट सेमिस्टर पढ्दैछौँ। पढ्दै गएपछि हाम्रा पोसिबल अप्सन दुईटा छ, कि त पास हो कि त फेल हो, हैन? अब पास हुने, राम्रो पढ्दै गयो भने पास हुने प्रोबेबिलिटी बढ्दै जाने हो। अब राम्रो पढाइ भएको छैन भने फेल हुने प्रोबेबिलिटी बढ्दै जाने हो, हैन? तर म कि पास हुन्छु कि फेल हुन्छु भन्ने हो त दुईटै हो त। के मान्ने भन्ने हो कि तपाईँ पासको मान्ने हो भने पास भने त पास र फेल दुईटा अप्सन मध्ये पास एउटा अप्सन हो, 1/2 50% हुन्छ। 50% भने 0 र 1 कै बिचमा पर्या हो। तपाईले यो 0 भने 0% अनि 1 भनेको 100% भनेर इक्विभ्यालेन्ट गर्न सक्नुहुन्छ। अब म पास हुने प्रोबेबिलिटी पनि 50% हो, फेल हुने पनि 50% हो। म दुईटै हुन्छु भन्ने भने के हो त? म पढेपछि दुईटा मध्ये एउटा हुन्छु, कि पास हुन्छु कि फेल हुन्छु, अर क्या आइदर पास अर फेल भन्यो भने त तपाईँ 100% ग्यारेन्टी हो नि। तपाईँको इभेन्ट नै के हो? पास अर फेल, पास कमा फेल दुईटै हो नि। अब त्यसमा तपाईँ 100% सक्सेस हुनुहुन्छ भने त्यो स्याम्पल स्पेसै भयो क्या। सर हजुर, यो स्याम्पल स्पेस एक्जियम भनेको चाहिँ मैले अलिकति बुझ्दाखेरि चाहिँ त्यो फेभरेबल इभेन्ट्सको प्रोबेबिलिटी पनि 1 हुन्छ अनि स्याम्पल स्पेस एक्जियमको पनि 1 हुन्छ हो प्रोबेबिलिटी जहिले नि? फेभरेबल भने अलिकति स्याम्पल स्पेस भनेर सबै भन्न मिल्दैन। फेरि फेभरेबल भने चाहिँ स्याम्पल स्पेसको पोइन्ट अफ भ्यूबाट हुने हुन्छ, हैन? हिजो हामीले क्लासमा हजुरले इक्जाम्पल त्यस्तै दिनुभएको थियो नि त। अब डाइसको 1 देखि 6 सम्म जे आए पनि ओके भयो भने त्यसमा प्रोबेबिलिटी 1 हुन्छ भनेर हिजो फेभरेबलमा पोइन्ट अफ भ्यूमा हो। फेरि तपाईले फेभरेबल भनेर तपाईले जुन एक्सपेक्ट गर्नु भएको छ, तपाई एक्सपेक्ट गरेको इभेन्टलाई चाहिँ फेभरेबलमा मानिदिनु हो भने त फेरि फेभरेबल त तपाईको लागि त्यो इभेन्ट पनि हुन सक्छ। इभेन्टको केसमा हुँदैन, तर स्याम्पल स्पेसको केसमा हुन्छ। स्याम्पल स्पेस पनि सबैभन्दा ठुलो इभेन्ट नै हो। त्यो केसमा चाहिँ त्यो कुरा सही हो। फेरि सबै इभेन्टहरूलाई नै फेभरेबल मानिदिनु हो, फेभरेबल र स्याम्पल स्पेस एउटै भनेर चाहिँ मैले दुईटा कन्डिसन इलाबोरेट गरेको छु। तपाईले फाल्दाखेरि स्याम्पल स्पेसमा तपाईले डाइस फाल्दाखेरि तपाईलाई तिरतिर चौका चाहिएको छ भने तपाईका लागि त्यतिखेर फेभरेबल इभेन्ट भनेको त्यो दुईटा पोइन्ट मात्रै हुन्छ। अनि फेभरेबल इभेन्टमा तपाईले बढाउँदै जानुभयो 1 to 6 नै भनिदिनु भने बल्ल स्याम्पल स्पेस हुन्छ। तपाईका फेभरेबल मध्येको एउटा स्पेशल केस चाहिँ ग्रेटेस्ट इभेन्ट चाहिँ तपाईको त्यतिखेर फेभरेबल हुन नि सक्छ। तपाईको कसरी कन्सिडर गर्नु भएको छ भन्नेमा भर पर्छ। र एउटा केसमा यो स्याम्पल हजुर यो स्याम्पल स्पेसमा चाहिँ टोटल सेटलाई नै डिनोट गर्ने रहेछ नि, युनिभर्सल सेट नै हुने रहेछ भने चाहिँ फेभरेबल इभेन्टमा चाहिँ तपाईँ कतिदेखि कतिसम्म जाने त्यसको सबसेट त्यसमा भर पर्ने रहेछ नि सर? एकदम तपाईको स्याम्पल स्पेस खाली छ भने 0, पुरै स्याम्पल स्पेस नै तपाईको इभेन्ट भएको छ भने चाहिँ 1 भने हो। इन जनरल कुनै पनि इभेन्टको त्यो इम्प्टी सेट पनि हुँदैनन् धेरै, अनि पुरै हाम्रो स्याम्पल स्पेस पनि नहुन सक्छन्। त्यो बेलामा चाहिँ तपाईको भ्यालु 0 र 1 को बिचमा पर्छ है मात्रै भन्न खोजेँ। क्लियर हुनुहुन्छ? सर म एउटा क्वेशन सोधिहालौँ। यो जस्तो फेभरेबल इभेन्टमा त हामीले आफूले फेभर गरेको नआउन पनि सकिँदैन। उदाहरणको लागि अब अर्कोको टर्न छ डाइस फाल्ने, अर्कोले 3 ल्याइदियो भने चाहिँ मानिनु त्यसको गोटी कट्ने छ भने त्यो पनि त हो नि। आफूले आफ्नो गोटी मात्र यो आउने भन्ने अथवा भनौँ न आफ्नो त्यो मात्रमा त हेरिँदैन नि त, होइन? के हो? मैले भनिहालेँ नि, त्यो फेभरेबल इभेन्ट भनेर तपाईले एउटा मात्रै पोइन्ट अफ भ्यूबाट नहेर्नु होला। स्याम्पल स्पेसको पोइन्ट अफ भ्यूबाट गर्नुभयो भने चाहिँ तपाईको स्याम्पल स्पेसमा अब आउन सक्ने स्याम्पल स्पेसका सबै इभेन्टहरू तपाईले जुन एक्सपेरिमेन्ट गर्नु भएको छ त्यसको लागि फेभरेबल भयो, किनकि तपाईले एक्सपेरिमेन्ट गर्दा त्यो आउँछ नि त।
डाइस फाल्दाखेरि तपाईँको 1 देखि 6 सम्मका मध्ये कुनै न कुनै त आउँछ नि, वो तपाईँका लागि फेभरेबल इभेन्टहरू हुन्थ्यो स्याम्पल स्पेस। फेरि तपाईँले अब फेभरेबल भन्दा चाहिँ त्यो अब अलिकति सङ्कुचित दायराबाट तपाईँले जुन जुन एक्सपेक्ट गर्नु भएको छ नि एक्सपेरिमेन्टबाट यो चाहिँ आइडिया हुन्थ्यो भनेर तपाईँले मान्यता राख्नुभयो भने तपाईँकै लागि त्यही स्याम्पल स्पेस चाहिँ इभेन्टमा गयो, प्रोपर इभेन्टमा गयो। दुईटा मात्रै पोइन्ट चाहिँ तपाईँका लागि फेभर हुनसक्छ। त्यही भएर इभेन्टको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि स्याम्पल स्पेस नै भयो भने चाहिँ पुरै स्याम्पल स्पेसका इभेन्ट पनि फेभरेबल हुन्छन्। होइन भने तपाईँले अब कुनै स्याम्पल स्पेसभित्रका कुनै निश्चित सर्टन पोइन्टहरूलाई मात्रै तपाईँले एक्सपेक्ट गर्नु भएको छ भने तपाईँका लागि फेभरेबल चाहिँ त्यो भयो मात्रै भन्नु खोजेको हो। यसमा धेरै अल्झिनु पर्दैन। जस्तो अब उदाहरण प्राइस 1 देखि 6 जस्तो डाइस फाल्दाखेरि 1 देखि 6 मा कुनै एउटा पर्यो भने त्यो इभेन्ट स्याम्पल स्पेस भित्रकै पर्यो, त्यो स्याम्पल स्पेस एक्जियम भयो हैन। तर अब भनौँ न 1 देखि अब त्यो परिसकेको चाहिँ आफ्नो फेभरमा आएको छ भने त्यो इभेन्ट चाहिँ त्यो पर्टिकुलर इभेन्टको लागि चाहिँ मात्र फेभरेबल स्पेस भयो भन्ने कुरा भयो हैन त। एकदम एकदम सही भन्नुभयो तपाईले। इभेन्टलाई एज एन आउटकम, इभेन्टलाई रिजल्टको रूपमा हेर्यो भने चाहिँ फेभरेबलसँग जोडियो होइन। जस्ट फर एन एक्सपेरिमेन्ट चाहिँ अब त्यो 1 देखि 6 छ अथवा 1 देखि 12 छ मानौँ न, त्यो भित्रको पर्यो भने चाहिँ त्यो स्याम्पल स्पेस भित्र चाहिँ अब त्यसलाई चाहिँ स्याम्पल स्पेस एक्जियम भन्नु पर्यो। यो चाहिँ लाइक ट्रुथफुल्ली चाहिँ अब यो स्पेस भित्रको एउटा इभेन्ट पर्यो भन्नु। तर त्यो इभेन्ट नै आफ्नो फेभरमा आयो भने मात्र आउटकमको रूपले हेर्ने भए मात्र फेभरेबलतिर जोडियो भन्ने कुरा बुझ्यो नि सर। एकदम सही भन्नुभयो हजुरले, सही भन्नुभयो, पोइन्टमा आउनु भएको छ। अब यसको चाहिँ अब धेरै टेन्सन लिन परेन, नाममा टेन्सन लिन परेन। अब स्याम्पल स्पेस यसको प्रोबेबिलिटी 1, इम्टी सेटको 0 अनि जुनसुकै इभेन्टको प्रोबेबिलिटी 0 र 1 को बीचमा पर्छ भन्ने कुरा यहाँबाट बुझ्नुभयो भने त्यो काफी हुन्छ। अर्को छ कम्प्लिमेन्ट एक्जियम भनेको छ। कम्प्लिमेन्ट भने चाहिँ जस्तै हाम्रो यतापट्टि ए र त्यसको बाहिरपट्टि पर्ने अर्को पार्ट छ नि, तपाईको यो ए युनियन एसी गर्यो भने टोटल स्याम्पल स्पेस यस आउँछ यहाँ। किनकि यो गोलो सर्कुलर पार्ट र बाहिर परेको पार्टलाई युनियन गर्यो भने त पुरै टोटल आउने हो। अब तपाईको प्रोबेबिलिटी भने चाहिँ अनि यो स्याम्पल स्पेसको 1 पुरैको 1 हुन्छ भनेर हामीले भर्खरै पढ्यौं। 1 हुन्छ भने त्यसो भए यो भित्रको ए को पनि त प्रोबेबिलिटी छ भने यो बाहिरको कम्प्लिमेन्टको प्रोबेबिलिटी र यो इभेन्ट ए को प्रोबेबिलिटीलाई जोडिदियो भने त 1 आउनुपर्छ फेरि। त्यसको अर्थ हो प्रोबेबिलिटी अफ द इभेन्ट ए चाहिँ 1 माइनस त्यसको कम्प्लिमेन्ट हुन्छ अनि कम्प्लिमेन्टको प्रोबेबिलिटी चाहिँ 1 माइनस भित्रको ए हुन्छ क्या। किनभने दुईटाको जोड्दा बल्ल 1 हुने हो नि त। दुईटाको जोड्दा 1 हुन्छ भने अब एसी र ए जोड्दा 1 हुन्छ भने सिम्प्लिफाई गर्नुस् त। एसी भने 1 माइनस ए होइन र, ए भने 1 माइनस एसी होइन र, त्यो त्यही कन्डिसन हामीले यहाँ लेखेका छौँ। प्रोबेबिलिटी अफ द कम्प्लिमेन्ट अफ एसी इज इक्वल टु 1 माइनस पीए, प्रोबेबिलिटी अफ ए। यसमा तपाईहरु के कन्फ्युजन हुनुहुन्छ यसमा ल भन्नु त। क्लियर छ सर, यो क्लियरै छ। अनि अर्को छ मोनोटोनिसिटी एक्जियम भन्छ। यसमा तपाईले अब एक्जिस्ट भाषामा के बुझ्नु होला भने सानो इभेन्टको प्रोबेबिलिटी सानै र ठुलो इभेन्टको प्रोबेबिलिटी ठुलै हुन्छ। यसको अर्थ हो स्याम्पल स्पेसमा दुईवटा इभेन्टहरु ल्याउँ हामीले, ए र बी दुईवटा इभेन्ट हुन्, स्याम्पल स्पेसका सबसेटहरु हुन् भनेर मान्नुस्। यो ए मा भन्दा त बी मा धेरै सदस्य छ भने हो नि त। यो इक्वल छ भने इक्वल भइहाल्यो, तर यो चाहिँ भने चाहिँ ए इज सबसेट अफ बी भने हो। त्यसको अर्थ हो ए मा भन्दा बी मा बढी मेम्बर छ भने बढी मेम्बर भएकाको प्रोबेबिलिटी पनि ठुलै हुन्छ। यहाँ ग्रेटर देन अर इक्वल टु छ नि, यहाँ चाहिँ सबसेट छ, प्रोबेबिलिटी लगाइदिनु भयो भने त्यो साइन चाहिँ ग्रेटर देन अर इक्वल टु भयो। अनि ए चाहिँ सानो भएको हुनाले त्यसको प्रोबेबिलिटी सानै हुन्छ भने हो। यो चाहिँ यसमा धेरै शंका गर्नुपर्ने ठाउँ छ जस्तो लाग्दैन। के छ, के छ भने भन्नु होला। यो क्लियर हो, यो लाइन क्लियर हुनुहुन्छ ल सर? त्यो ए यदि बी को सबसेट हो भने त बी मा त धेरै इलिमेन्टहरु हुनु पर्यो नि, तर किन त्यो इक्वल टु लाग्यो सिधै लेस देन ए चाहिँ लेस देन चाहिँ यो बी गर्नु पर्ने हुने हैन प्रोबेबिलिटीको? हैन, यसो इक्वल टु किन लाग्यो? प्रोपर सबसेट होला, इम्प्रोपर सबसेट पनि हुन्छ नि। तसर्थ यो ए इज सबसेट अफ बी भन्ने हो। ए इज सबसेट अफ बी सबै केसहरुलाई डिलिङ गर्छ यहाँ। ए इज सबसेट अफ बी भने हो। यदि ए मा भन्दा बी मा बढी मेम्बरहरु छन् भने यो माथिल्लोले काम गर्छ। यो दुईटैले सँगै काम गर्ने होइन। यो सबसेट माथिल्लो छ भने यो इक्वल टु हुँदैन, इक्वल टु छ भने माथिल्लो हुँदैन फेरि। तर दुईटै केसलाई एकै ठाउँमा लेख्दा चाहिँ सबसेट भने हो। यो यहाँ पनि यहाँ लेस देन अर इक्वल टु छ नि, लेस देन अर इक्वल टु भन्छौँ नि हामी पढ्दा। कि त त्यो लेस देन हो
कि त त्यो इक्वल हो, लेस देन हो भने इक्वल होइन, लेस देन होइन भने इक्वल हो, दुईटा मध्ये एउटा हो भन्न खोजे। अनि कुनै पनि सेटको आफै पनि के हुन्छ, सबसेट हुन्छ। फेरि हेर्नुस्, कुनै पनि सेटको आफै पनि सबसेट हुन्छ। त्यो भनेको अब तपाईको ए र बी मा बराबर मेम्बर छ, आफ्नो सबसेट आफै छ भने त्यतिखेर चाहिँ इक्वल टु हुन्छ भन्ने केसमा लेख्या हो। तब त्यसमा तपाईले धेरै गएर हेर्नै परेन। सानो सेटको सानो इभेन्ट छ भने प्रोबेबिलिटी पनि इभेन्ट पनि कम सानो हुन्छ, ठुलो सबसेट छ अथवा इभेन्ट छ भने त्यसको प्रोबेबिलिटी बढी नै हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट तपाईहरुलाई मैले क्लियरिफाई गर्ने प्रयास गरे है त। सर त इक्वल टु को चाहिँ बुझेन, इक्वल टु लाई एउटा एक्जाम्पल दिएर बुझाइदिनु न। जस्तो इक्वल टु को केसमा यहाँ चाहिँ लेस देन को त बुझिहाल्यो हैन, सबसेट भएको हुनाले ए चाहिँ अब ल सुरु यो म आज चाहिँ म बाहिर भएको हुनाले यहाँ बोर्ड छैन मसँग। यो कस्तो हो भने नि तपाईको ए मा पनि 1 2 3 इक्वल सबसेट भन्दा त्यही त हो नि। अनि ए पनि 1 2 3 बी पनि 1 2 3 नै छ के, इक्वल त त्यतिकै हुँदैन नि त, मेम्बरै एउटै हुनु पर्यो नि त इक्वल सबसेटमा त। ए मा पनि 3टा मेम्बर छ, बी मा पनि 3टै मेम्बर छ, त्यो त्यसरी बुझ्नुस्। अब भने अब डाइसमा मेम्बर इक्वल छ भने ल ए र बी फरकै होलान्, सबसेटमा फेरि इक्वल भनेर सबसेटको भाषामा पढ्यो भने ए मा र बी मा एउटै मेम्बरहरु हुनुपर्छ, होइन भने सेट इक्वल हुन सक्दैन। ए मा पनि 1 2 3 बी मा पनि 1 2 3 छ भने त दुईटैमा बराबर इभेन्ट भएछ त ए को प्रोबेबिलिटी जे हो बी को त्यही हुनु पर्यो नि। त्यति भन्न खोजेको, धेरै गाह्रै छैन यो। एउटा स्याम्पल सेट चाहिँ एउटा युनिभर्सल सेट भित्र चाहिँ दुईटा सबसेट छन्, तिनीहरुको एलिमेन्ट चाहिँ इक्वल छ भन्ने कुरा बुझ्नु हो। इक्वल छ, अझ इक्वल सेटको भाषामा भन्दा त तिनीहरुको इभेन्टै एउटै छ, सेम छ, त्यसरी भन्ने हो। भनेपछि त्यो बराबर सबै केस भ्यालु इक्वल हुनु पर्यो कि दुईटा सबसेटको भ्यालुमा डिफरेन्स आउनु पर्यो, एउटामा थोरै एउटा धेरै हुनु पर्यो, त्यही भन्नु पर्यो एन्सर। अब यहाँ लास्टमा चाहिँ एउटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स एक्जियम भन्छ यसलाई। तपाईका कुनै पनि स्याम्पल स्पेसमा A1 A2 र AK गरेर के वटा इभेन्टहरु छ, अनि त्यो के वटा इभेन्टको युनियन गर्दा के भयो, A1 युनियन A2 युनियन AK भयो भने यसलाई हामी युनियन ल पनि भन्छौं। प्रोबेबिलिटी अफ A1 युनियन A2 युनियन AK भयो भने तपाईले प्रोबेबिलिटीलाई डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ सिम्बोललाई, र युनियनको ठाउँमा जहिले पनि तपाईले प्लस गर्नुहुन्छ, युनियनको ठाउँमा प्लस गर्नुहुन्छ, जोड्या हो नि त। यो सेटमा पो A1 र A2 भनेर सेट जोड्न मिल्दैन, सेट जोड्ने भने त युनियन गरिदिने हो नि, त्यहाँ भित्रका मेम्बरहरु जोडिदिने हो। तर तपाईको जब प्रोबेबिलिटी क्याल्कुलेसन गर्नुहुन्छ यो भित्रको यो चाहिँ सेट हो, भित्रको युनियन लगाएको चाहिँ, तर यो भने त कुनै एउटा न्यूमेरिकल भ्यालु हो। PA1 PA2 भनेको कुनै एउटा सर्टेन न्यूमेरिकल भ्यालु हो। त्यो न्यूमेरिकल भ्यालुको फर्ममा प्रोबेबिलिटी सेपरेट गर्ने हो भने चाहिँ प्लस हुन्छ, सेटकै फर्ममा राख्दिने हो भने चाहिँ युनियन हुन्छ। हो यो चाहिँ हाम्रो युनियन हो भनेर यहाँहरुलाई मैले क्लियर पारे, धेरै हातिन परेन है। PA युनियन B भनेको PA प्लस PB हो, त्यति हो। केही छ डाउट हुनुहुन्छ यसमा? क्लियर छ सर। ल यो भयो। अनि यहाँ हामीले अब लज अर थियरम अन प्रोबेबिलिटी भनेर अब मैले यहाँ यो लको बारेमा थोरै एउटा जस्टिफाई मात्रै गर्छु। आज चाहिँ म अलिकति एउटा स्पेशल काम मेरो अहिले यहाँ अनलाइनमा गर्नै पर्ने भएको हुनाले एउटा 9 बजेबाट एउटा उठ्यो, यहाँहरुलाई मैले एकछिनमा रोक्छु आज चाहिँ, अनि हामी सन्डेबाट फेरि जोइन हुनेछौँ। देयर आर टु फन्डामेन्टल लज अर थियरम्स अफ प्रोबेबिलिटी भन्छ हामीले। यो फन्डामेन्टल लमा चाहिँ एडिटिभ लज, प्रोबेबिलिटीमा नि एडिटिभ लज हुन्छ अनि मल्टिप्लिकेटिभ ल पनि हुन्छ यसमा। अनि एडिटिभ ल र अर्को मल्टिप्लिकेटिभ लमा चाहिँ एडिसनमा पनि म्युचुअली एक्सक्लुसिभ अर डिसजोइन्ट छ भने के हुन्छ, अर्थात विभिन्न इभेन्टहरु डिसजोइन्ट छ, इन्टरसेक्टिङ छैन, तिनीहरुमा देयर इज नो कमन मेम्बर, त्यस्तो खालको कन्डिसन छ भने के हुन्छ फर्मुला। अनि तिनीहरु इन्टरसेक्टेड छ भने फर्मुला के हुन्छ भनेर हामीले त्यो एडिटिभ लको दुईटै केसमा चाहिँ हामी फर्मुला डिराइभ गर्छौं, अर्थात फर्मुला लेख्छौं। डेरिभेसन भन्दा त्यस्तो लामो प्रुफ होइन, फर्मुला के हुन्छ भनेर एउटा सेटको एप्रोचबाट हामी त्यो लेख्छौं। र अर्को मल्टिप्लिकेटिभ लमा चाहिँ के छ भने तपाईको इभेन्टहरु इन्डिपेन्डेन्ट छ भने के हुन्छ, एडिसनमा चाहिँ डिसजोइन्ट र इन्टरसेक्टेड, अनि मल्टिप्लिकेटिभमा चाहिँ डिपेन्डेन्ट र
इन्डिपेन्डेन्ट। हेर्नुहोस् है, अब हामी लगभग मेजर पार्टमा प्रोबेबिलिटीमा छिरिसकेका छौँ, हामी धेरै अगाडि बढिसकेका छौँ प्रोबेबिलिटीको पनि। यो दुईटा ल चाहिँ यहाँहरूलाई मैले स्मरण गराउनको लागि ध्यान आकर्षण गराएँ। प्रोबेबिलिटीमा पनि एडिटिभ ल र मल्टिप्लिकेटिभ ल हुँदो रहेछ। एडिटिभ लमा पनि दुईटा कन्डिसन हुँदो रहेछ। अब नेक्स्ट डे चाहिँ मैले फिगर बनाएर यसलाई म इलिस्ट्रेट गर्दैछु। अहिले म चाहिँ अलिक बाहिर भएको हुनाले अब मसँग लेख्ने बोर्डसोर्ड छैन अहिले। तसर्थ एक्सक्लुसिभ अर डिस्जोइन्ट हुन्छ मेम्बर, दुईटा इभेन्टहरुमा मेम्बर कमन छ भने इन्टरसेक्टेड भयो, त्यति बेला के हुन्छ, अनि डिस्जोइन्ट छ कमन मेम्बर छैन भने त्यति बेला के हुन्छ भन्ने कुरामा हाम्रो फर्मुलाको प्रोसेस अगाडि बढ्छ। अनि अर्कोमा चाहिँ छ डिस्जोइन्ट छ भने, किन इन्डिपेन्डेन्ट छ भने के हुन्छ, अनि अर्को डिपेन्डेन्ट छ भने के हुन्छ। इन्डिपेन्डेन्ट छ भन्ने सम्बन्धमा धेरै सजिलै केसहरू छन्। अनि जब इन्डिपेन्डेन्ट के अरे हामी डिपेन्डेन्ट इभेन्टमा पुग्छौँ, डिपेन्डेन्ट इभेन्टमा पुगिसकेपछि बल्ल हाम्रो कन्डिसनल प्रोबेबिलिटीको सुरुवात हुन्छ। अनि कन्डिसनल प्रोबेबिलिटी सुरुवात भइसकेपछि अनि हामी प्रोबेबिलिटीको मेजर क्वेसन आउने पार्टहरुमा प्रवेश गर्छौँ। त्यतिखेर हामी अनि त्यसका पार्टिसनहरु डिफाइन गर्ने, बेस थियरमहरु प्रुफ गर्ने, अनि त्योसँग सम्बन्धित प्रब्लमहरु गर्ने कामहरु चाहिँ अनि हाम्रो सुरु भयो। अब हाम्रो प्रब्लम न्युमेरिकल प्रब्लमहरु पनि सुरु हुन खोजे। अहिलेसम्म चाहिँ थ्योरिटिकल पार्टमा वार्म अप गर्ने, एउटा थ्योरिटिकल ब्याकग्राउन्ड बनाउने कामहरु बनाउँदै गरेका छौँ हामीले। कन्सेप्ट गेन गर्ने, डेफिनेसन अन्डरस्ट्यान्ड गर्ने, फर्मुलाहरु कसरी आए, फर्मुला के हुँदा रहेछन् भनेर हामी एउटा आइडेन्टिफिकेसन चरणमा मात्रै छौँ। अब चाहिँ हामीले यो दुईवटा लको भित्र पेरिफेरीमा बसेर हाम्रो कन्टेन्टलाई अगाडि बढाउने छौँ। एडिटिभ ल के हुन्छ अनि मल्टिप्लिकेटिभ लमा कस्ता केसहरुमा के फर्मुलाहरु डिराइभ हुन्छन् भन्ने कुरा चाहिँ अब हामी सरसर्ती अगाडि बढ्ने छौँ। अब एडिटिभ लमा पनि अब धेरै त्यस्तो केही छैन। अब एडिटिभ लमा त के छ र यहाँ त केस फर्स्टमा when the events are mutually exclusive डिस्जोइन्ट छ भने तपाईको स्याम्पल स्पेस छ, यो भित्र दुईवटा इभेन्ट छ ए र बी लाई हेर्नु त फिगरले भन्छ नि यिनीहरु खप्टिएका छन् र छैनन्। ए मा भएका मेम्बर र बी मा भएका मेम्बरहरु फरक छन्। तसर्थ A and B are two events which are drawn from the sample space yes and they have no common member, so we call it non-intersecting events or disjoint event. त्यतिखेर तपाईले सेट थ्योरीमा के हुन्छ, यन ए युनियन बी भनेको त यन ए र यन बी लेख्न पाउनुहुन्छ नि त। ए युनियन बी भने त ए र बी मा भएका जम्मै सदस्य भनेको त ए को र बी को ठ्याक्क मिलाइदिने हो। यो दुईटा कन्डिसन हो। तर यो चाहिँ सेट थ्योरीको फर्ममा आयो। यसलाई तपाईले स्याम्पल स्पेसले डिभाइड गरिदिनु भयो भने, बल्ल अब के हुन्छ, युनियनमा परेकोलाई जम्माले डिभाइड गरिदियो भने प्रोबेबिलिटी आउँछ भनेछौँ हामीले। अब पी ए युनियन बी भने के रहेछ त, यन ए युनियन बी डिभाइडेड बाइ यस रहेछ। यो त्यो अगाडिको फर्मुलालाई हामी सरले डिभाइड यन यसले डिभाइड गरेर मात्रै टोटली डिभाइड गर्दा मात्रै छ, अरु के पनि छैन। अनि स्याम्पल स्पेसको नम्बरले डिभाइड गरिसकेपछि त्यसको करेस्पोन्डिङ प्रोबेबिलिटी आउँछ भन्ने कुरा चाहिँ यहाँहरुलाई मैले यहाँसम्म जानकारी गराएँ। यो फर्मुलामा यो अगाडिको कन्सेप्टमा तपाईहरु के क्लियर हुनु भएको हो कि ल भन्दा यो आकोमा यसमा त डाउट छैन होला हजुरहरु यो पोइन्टमा। पछाडिको फर्मुलाको पोइन्ट पनि बुझेन सर। कुन यो सिलेक्सन गरेर बुझ्नु भएन? नेक्स्ट पेजको सर त्यो त बुझ्यो। नेक्स्ट पेजमा यसलाई चाहिँ तपाईको डिभाइड बाइ किन डिभाइड बाइ स्याम्पलले गरे भने अनि प्रोबेबिलिटी त अनि तपाईको स्याम्पलको टोटल नम्बरले डिभाइड गरिन भने त स्याम्पल आउँदैन नि, के रे प्रोबेबिलिटी आउँदैन नि। डाइसमा तपाईको डाइसमा 2 को आउने सम्भावना कति हो नि त 2/6 हो नि त, के रे 2 भने 1 हो, 1/6 हो नि त जम्मा 6 वटा मध्ये। प्रोबेबिलिटी नै क्लियर हो। तपाईको टोटल फुल मार्क्सले त डिभाइड गर्नु पर्यो नि, फुल मार्क्स त हो नि स्याम्पल स्पेस भनेको होइन र। तपाईको प्रोबेबिलिटी भनेको त पर्सेन्टेज त हो नि। तपाईलाई प्रोबेबिलिटी भनेको पर्सेन्टेज हो भन्ने कुरामा अलिकति क्लियरिफाई हौला हामी। हामीले पर्सेन्टेजका हिसाबले त जुन गरेका छौं नि पर्सेन्टेज एक्जाममा आको हाम्रो मार्क्स पनि प्रोबेबिलिटी नै एउटा भनौं न त्यससँग म्याच गरौँ न हैन। एकदम हजुर हो नि 100 मा आउँछ नि त। हो 100 मा आउँछ, हो त स्याम्पल स्पेस हो नि त। त्यही भएर एनएस ले डिभाइड गरेको हो। एनएस ले डिभाइड गरेपछि यो भनेको चाहिँ अब प्रोबेबिलिटीको ल्याङ्ग्वेजमा यो पी ए युनियन बी लेख्न पाइयो, यो चाहिँ पी ए प्लस पी बी लेख्न पाइयो। कन्क्लुजन मैले के दिएँ भने हाम्रो टाइम सकियो भन्नाले दुईवटा इभेन्टहरु डिस्जोइन्ट छन् भने तिनीहरुको युनियनको प्रोबेबिलिटी भनेको त्यो दुईटाको सेपरेट प्रोबेबिलिटीको सम हो भनेर बुझ्नुहुनेछ। यति भन्दै मैले अब बाँकी कोर्सहरुलाई अर्को क्लासमा जोइन गर्ने गरी सन्डे जोइन गर्ने गरी आजलाई मैले यति नै गरेँ। मेरो विशेष कामले गर्दा म बाहिर पनि छु, तसर्थ मैले आज एउटा मात्रै लेख्न सम्भव भयो।
यहाँहरूलाई धेरै धेरै धन्यवाद क्लास लिदिनु भोलि क्लास हुँदैन सर? भोलि हुँदैन है, म बाहिर हुन्छु भोलि। थ्याङ्क यू सो मच एभ्रीबडी। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू सर। ओके, सबैजनालाई गुड नाइट।